यहाँलाई सबैभन्दा पहिला म यो अर्थ मन्त्रालयको प्रेक्षालयमा हार्दिक स्वागत गर्न चाहन्छु। जो साथीहरू, जो मिडियाका साथीहरू यहाँ प्रत्यक्ष उपस्थित हुनुहुन्छ र जो साथीहरू जुमका माध्यमबाट सहभागी हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आगामी आर्थिक वर्ष 2078-79 का लागि प्रस्तुत गरिएको आय व्ययको अनुमान का बारेमा यहाँहरूले यथेष्ट मात्रामा आफ्ना मिडियाहरूमा स्थान दिइसक्नु भएको छ। आम नागरिकको जानकारीका लागि यहाँहरूको जुन सहभागिता र सहयोग रह्यो त्यसका प्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बजेट प्रस्तुत हुने क्रमदेखि अहिलेसम्म पनि विभिन्न प्रकारका क्रिया प्रतिक्रियाहरू, टीका टिप्पणीहरू आइरहेका छन्। यो छलफलमा विभिन्न हिसाबले सहभागी बन्नुभएका सबै महानुभावहरूप्रति आर्थिक जगतका विद्वान व्यक्तित्वहरू र विभिन्न विधाका व्यक्तित्वहरूको जुन सहभागिता छ छलफलमा, त्यसका प्रति पनि म सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कसैका सुझावहरू छन्, कसैका आलोचनाहरू छन्, कसैका टिप्पणीहरू छन्, कसैका प्रशंसाहरू छन्। जोबाट जे जस्ता टिप्पणीहरू आएका छन् ती सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र म अपेक्षा गर्दछु यो बजेटका प्रति जुन प्रकारको छलफल आरम्भ भएको छ यो छलफलले मलाई असाधारण रूपमा उत्साहित तुल्याएको छ र म यो छलफलबाट अत्यन्तै उत्साहित भएको छु र मलाई चाहिँ यो आत्मविश्वास मेरो आत्मविश्वास अरू बढेको छ र खास गरिकन केही प्रश्नहरू, केही प्रसङ्गहरू यसबीचमा आएका छन्। मुख्य रूपले के प्रसङ्ग आयो भनेदेखि यो सरकारले बजेट प्रस्तुत गर्न पाउँछ, प्रस्तुत गर्न पाउँदैन, बजेट प्रस्तुत गर्न मिल्छ, बजेट प्रस्तुत गर्न मिल्दैन, बजेट प्रस्तुत गर्ने विषय संविधान सम्मत छ, संविधान सम्मत छैन, बजेट प्रस्तुत गर्ने हो भने पनि काम चलाउ बजेट प्रस्तुत गर्न पाइन्छ, समग्र बजेट प्रस्तुत गर्न पाइँदैन, पूर्ण आकारको बजेट प्रस्तुत गर्न पाइँदैन। सरकारले काम गर्ने हो भने काम चाहिँ गर्न नै हो भने पनि काम चलाउ गर्नुपर्छ। यस प्रकारका टिप्पणीहरू पनि यस बीचमा आएका छन्। म व्यक्त विचारका प्रति फेरि पनि म सम्मान भन्न चाहन्छु र सँगसँगै म के स्पष्ट गर्न चाहन्छु भने यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति, कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ। त्यस कारणले बजेटका सन्दर्भमा संवैधानिक प्रबन्ध अनुरूप भयो वा भएन भन्ने विषयमा यो कुनै दुविधा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। संवैधानिक प्रबन्ध अनुरूप नै यो बजेट आएको छ। जब प्रतिनिधि सभा छैन, विघटित भएको छ र अर्कोतर्फ संविधानले जेठ 15 गते बजेट ल्याउनै पर्ने एउटा चाहिँ बाध्यकारी प्रबन्ध संविधानमा गरिएको छ भनेदेखि त्यस्तो बेलामा सरकारले यो बजेट प्रस्तुत गर्ने, मुलुकको आर्थिक क्रियाकलापलाई संविधान सम्मत ढङ्गले नियमित गर्ने जिम्मेवारीबाट सरकार पन्छिन सक्दैनथ्यो, पन्छिनु हुँदैनथ्यो। यही मान्यताका साथमा सरकारले पूर्ण आकारको बजेट लिएर आएको हो र लिएर आउनु पर्दथ्यो। योभन्दा अर्को विकल्प, संवैधानिक विकल्प हामीसँग थिएन। सँगसँगै म यो पनि राख्न चाहन्छु, यस्तो सङ्कटको घडीमा हामीले चाहिँ बजेट लिएर नआउने अथवा काम चलाउ बजेट लिएर आउने भन्ने खालका जुन टिप्पणीहरू भएका छन् यो टिप्पणी वास्तवमा जनता र राष्ट्रका ज्वलन्त समस्याहरूको परिप्रेक्ष्यमा हेर्ने हो भने त्यस दृष्टिकोणले पनि यो उपयुक्त हुन सक्दैन भन्ने मलाई लाग्दछ। जहाँसम्म त्यस अर्थमा यो सन्दर्भमा हामीले चाहिँ बजेट लिएर आएका छौँ। बजेटका सन्दर्भमा हिजोदेखि आजसम्मका छलफलहरू सुन्दा मैले धेरैतिरबाट
विभिन्न क्षेत्रका सुझावहरू टिप्पणीहरू सुन्दाखेरि मैले के पाएको छु भनेदेखि मूलत बजेट राम्रो रहेको छ, सकारात्मक रहेको छ। यसले आजका समस्याहरू चिनेको छ, समाधानको दृष्टिकोण अघि सारेको छ, समाधानका कार्यक्रमहरू योजनाहरू प्रस्तुत गरेको छ भन्ने कोणबाटै सुझाव टिप्पणीहरू आएका छन्। त्यस अर्थमा मैले के देखिरहेको छु भनेदेखि सरस्वती सुन्दा आलोचनामा अभिव्यक्त भएका टिप्पणीहरूलाई सुन्दाखेरिमा केन्द्रित भएका टिप्पणीहरूलाई सुन्दा पनि एउटै मात्रै मैले टिप्पणी सुनिरहेको छु बजेटको कार्यान्वयनको प्रश्नमा। बजेटको कार्यान्वयन हुन सक्छ, बजेट राम्रो छ तर कार्यान्वयन हुन सक्छ भन्ने कोणबाट पनि टिप्पणीहरू आएका छन्। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौँ। कार्यान्वयन गर्ने योजनाका साथमा, कार्यान्वयन गर्ने प्रतिबद्धताका साथमा, त्यो सङ्कल्पको साथमा यो बजेट आएको छ। म यहाँहरू मार्फत सबै देशवासीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु यो बजेट केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरामा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले अहिले बजेटका विशेषताहरूका बारेमा, यसमा अन्तर्निहित पक्षहरूका बारेमा धेरै लामो टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मुख्य रूपले आज जसरी सिङ्गो विश्व समुदाय कोभिड-19 को प्रकोपबाट आक्रान्त छ, त्यसका विरुद्ध विश्व समुदाय लडिरहेको छ, नेपाल पनि त्यसका विरुद्धमा लडिरहेको छ। यो बजेटले मुख्य रूपले कोभिड महामारीको रोकथाम, नियन्त्रण र उपचारका विषयमा केन्द्रित हुनु पर्दथ्यो। त्यसै गरी हामी यसमा केन्द्रित भएका छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु जसरी हामी यो अहिले कोभिडले सृजना गरेको चुनौतीलाई सामना गर्ने सन्दर्भमा रोकथामको, उपचारको, नियन्त्रण र उपचारको सन्दर्भमा यो बजेट केन्द्रित भएको छ। हामी रोकथाम, उपचार र नियन्त्रणका सन्दर्भमा जे जस्ता कार्यक्रमहरू प्रस्तुत गरेका छौँ, योजनाहरू प्रस्तुत गरेका छौँ, ती चिजहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छौँ। र सँगसँगै हाम्रा सामनेमा अर्को एउटा महत्त्वपूर्ण अभिभार आएको छ कि खोपको प्रबन्ध गरेर हामीले चाहिँ आम नागरिकको जीवन रक्षालाई सुनिश्चित गर्ने त्यो चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु जसरी हामी यो कोभिड विरुद्धको लडाइँमा एउटा चाहिँ तुलनात्मक रूपले अग्रमोर्चामा रह्यौँ विगतको दिनमा पनि, आउने दिनमा पनि हाम्रो यो भूमिका अझ सशक्त, अझ प्रभावकारी हुन्छ। विशेष गरी खोपको उपलब्धताका सन्दर्भमा म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु जसरी हामी दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएका थियौँ, दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो मुलुक भएका थियौँ। हामीले आम खोप सुविधा उपलब्ध गराउनु पर्ने, खोप सेवा उपलब्ध गराउनु पर्ने, प्रत्येक नागरिकलाई खोप दिलाउने त्यो अभियानमा पनि हामी तुलनात्मक रूपले अग्रपङ्क्तिकै देश हुनेछौँ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। त्यही तयारीका साथमा सरकार सम्पूर्ण सामर्थ्यका साथमा नागरिकको जीवन रक्षाको विषयलाई सर्वोच्च प्राथमिकतामा राखेर जीवन रक्षाको प्रश्नभन्दा ठुलो अर्को कुनै अभियान हुन सक्दैन भन्ने जिम्मेवारी बोधका साथमा कोभिडका विरुद्धको लडाइँलाई अगाडि बढाउन प्रतिबद्ध छ। हामी रोकथाम, नियन्त्रण र उपचारको प्रश्नमा सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ। कोभिड विरुद्धको खोपको उपलब्धताका प्रश्नमा हामीले हाम्रो सम्पूर्ण तागत लगाउँछौँ र हामीले नेपाली जनताको, नेपाली नागरिकको जीवन रक्षाको जिम्मेवारी पुरा गर्छौँ। त्यो अठोटको साथमा, त्यो प्रतिबद्धताको साथमा सरकार प्रस्तुत भएको छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु, यहाँहरू मार्फत सबै दिदीबहिनी दाजुभाइहरूलाई दिलाउन चाहन्छु कि कोभिडका विरुद्धको खोपको सन्दर्भमा हामीले असाधारण पहलकदमी लिएर सबै सम्भावनाहरूको सदुपयोग गर्दै हामीले खोप सेवा उपलब्ध गराउने काममा आउने दिनमा हामी केन्द्रित भएर लाग्छौँ। यस हिसाबले बजेट आएको छ र बजेटले जुन प्रकारको दिशानिर्देश गरेको छ, खास गरी कोभिड विरुद्धको लडाइँको सन्दर्भमा, नागरिकको जीवन रक्षाको सन्दर्भमा त्यसको प्रभावकारी कार्यान्वयन गर्दै नागरिकको जीवन रक्षामा हामी केन्द्रित हुन्छौँ भन्ने विषयमा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न हाम्रो चाहिँ राहत, सहुलियत र आर्थिक पुनरुत्थानको विषय हो। हामीले हाम्रो अर्थतन्त्रलाई यो कोभिडका विरुद्धको लडाइँलाई प्रभावकारी बनाउँदै यो कोभिडबाट प्रभावित नागरिकलाई राहत, सहुलियत प्रदान गर्दै र हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा यो बजेट केन्द्रित भएको छ।
अर्थतन्त्रका विविध क्षेत्रहरूमा जे जस्ता समस्याहरूको सामना गर्नु क्षेत्रहरूले जे जस्ता समस्याहरूको सामना गर्नु परेको छ ती प्रत्येक समस्याको समाधानका निम्ति स्पष्ट दृष्टिकोण योजनाका साथमा बजेट एलोकेसनका साथमा हामीहरू प्रस्तुत भएका छौँ र मेरो विश्वास के छ भनेदेखि यो बजेटको कार्यान्वयनसँगै हामीले चाहिँ एकातर्फ नागरिकको जीवन रक्षा कोभिड विरुद्धको लडाइँमा सफलता र नागरिकको जीवन रक्षामा हामी ऐतिहासिक उपलब्धि आर्जन गर्नेछौँ भने अर्कोतर्फ आर्थिक क्षेत्रमा जे जस्तो चाहिँ चुनौतीको सामना मुलुकले गर्नु परिरहेको छ आर्थिक जगतका चुनौतीहरूको सामना गर्दै हामीले हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र यसलाई गतिशील तुल्याउने र हामी एउटा समृद्धिको यात्रालाई फेरि नयाँ गतिमा अगाडि बढाउने त्यस अभियानमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा यो बजेट प्रस्तुत भएको छ भन्ने बेहोरा यहाँलाई राख्न चाहन्छु र कार्यान्वयनको सन्दर्भमा म दोहोऱ्याएर भन्छु यो सरकारले यो बजेट कार्यान्वयन गर्छ यसमा कुनै पनि प्रकारको दुविधा राख्नुपर्ने आवश्यकता छैन मैले यहाँहरू मार्फत भन्न चाहन्छु हामी हिजो बजेट प्रस्तुत गरेका छौँ आज यहाँहरूसँग छलफलमा सहभागी भएका छौँ भोलिदेखि नै अलग अलग मन्त्रालयसँग सम्बन्धित योजनाहरूका बारेमा कार्यक्रमहरूका बारेमा कार्यान्वयनको के भनेदेखि विषयमा अर्थ मन्त्रालयसँग जुन दृष्टिकोण छ जुन प्रस्ताव छ त्यसका आधारमा हामी सबै मन्त्रालयहरूसँग अलग अलग ढङ्गले छलफल गर्दै कार्यान्वयनको एउटा चाहिँ अभियानलाई तीव्रता दिएर अगाडि बढ्छौँ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु यति कुरा राखेर केही जिज्ञासाहरू पनि आएका छन् खास गरिकन यो सरकार चुनावी सरकार हो त्यस कारणले भन्ने कोणबाट चुनावका निम्ति बजेट एलोकेसन भएन भन्ने पनि टिप्पणीहरू यता कता सुने मैले तर त्यस्तो होइन स्वाभाविक रूपमा यो हामीले खास गरिकन हाम्रो संवैधानिक प्रबन्ध अनुरूप जब प्रतिनिधि सभा विघटन भयो संविधानको प्रबन्ध अनुरूप नयाँ सरकार गठनका निम्ति सबै सम्भावनाहरू सकिए र चाहिँ प्रतिनिधि सभा विघटन हुने परिस्थिति निर्माण भयो प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनका निमित्त ताजा जनादेशका निमित्त हामीले चाहिँ मिति निर्धारण गरेर अगाडि बढिसकेको अवस्था छ यस्तो अवस्थामा हामीले चाहिँ यो खास गरिकन निर्वाचन त एउटा राष्ट्रिय अभिभावकका रूपमा हाम्रा सामने उपस्थित भएकै छ यो आउने निर्वाचनलाई हामी स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्ने कुरामा सरकारको यथेष्ट ध्यान छ हामी त्यसका निमित्त पनि हामीले चाहिँ हाम्रो सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु निर्वाचन लोकतन्त्रको प्राण हो र लोकतान्त्रिक ढङ्गले मात्रै मुलुकमा कसैले पनि शासन सत्तामा पुग्छ शासन सत्तामा टिक्छ शासन सत्ता सञ्चालन गर्छ भने केवल लोकतान्त्रिक प्रणालीका आधारमा मात्रै त्यो सम्भव छ भन्ने हाम्रो जुन संवैधानिक प्रबन्ध छ त्यस अनुरूप नै अगाडि बढ्नका निम्ति सरकार प्रतिबद्ध छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु र निर्वाचनका निमित्त पनि यो सरकारले यथेष्ट महत्त्व दिएको त्यस बजेटले यथेष्ट महत्त्व दिएको छ त्यसका निम्ति आवश्यक बजेट विनियोजन गरेको छ भन्ने पनि म यहाँसँग राख्न चाहन्छु यसबाहेक विभिन्न विषयहरूमा यो विषयगत हिसाबले मन्त्रालयगत हिसाबले विभिन्न कार्यक्रमहरू र के भनेदेखि तिनको निमित्त विनियोजन गरिएका विषयहरूका बारेमा मैले डिटेलमा केही भन्नुपर्छ भन्ने मलाई लाग्दैन र अहिले खास गरिकन म साथीहरूसँग यो चाहिँ यति कुरा राखिरहँदाखेरि म सञ्चार जगतको पनि जिज्ञासाहरू सुन्न चाहन्छु र यहाँहरूको जिज्ञासा सुनिसकेपछि फेरि छलफलमा सहभागी हुने गरिकन मैले चाहिँ आफ्नो भनाइलाई अहिलेलाई यहाँ विश्राम दिन चाहन्छु धन्यवाद अब मान्य अर्थमन्त्रीले आफ्नो धारणा राखिसक्नु भएको छ म पत्रकार साथीहरूलाई आफ्ना विषय सान्दर्भिक केही जिज्ञासाहरूको लागि अनुरोध गर्न चाहन्छु पहिला यीबाट लिउँ त्यसपछि भर्चुअल मिन्सबाट जोडिनु भएको साथीहरू आफ्नो नाम परिचय र आबद्ध संस्थाको नाम राखेर भनिदिनु होला प्रश्न सोध्ने रहेछ राहत यति सराहनीय राहत ल्याउनु भएको छ तर यो करमा धेरै छुट दिँदाखेरि 25% राजस्व ग्रोथ कसरी हुन्छ र यो खर्चको लागि अपर्याप्त त नहोला भन्ने एउटा प्रश्न भयो मेरो अर्को छ 5 वर्षको ट्रेन हेर्दाखेरि 90% भन्दा बढी खर्च हुन सकेको छैन विनियोजनको
यसपालि फेरि टार्गेट ठुलै छ, टार्गेट ठुलै राख्दाखेरि तान्दै बढी खर्च भइहाल्छ भनेर टार्गेट ठुलो राख्ने हो कि सँगसँगै आयातित वस्तुमा चाहिँ अलिकति प्रोत्साहन दिएको देखिन्छ, यसबाट व्यापारीहरूलाई फाइदा हुने हो, आयात प्रोत्साहन किन गरियो भन्ने प्रश्न भयो एउटा। अर्को चाहिँ वित्तीय हस्तान्तरण जोडेर चाहिँ अर्थ मन्त्रालयले अलिकति चलाखी गरेछ, चालु खर्च चाहिँ पहिले सबै त्यसमा हुने पुँजीगत खर्च पनि चालु खर्चमै जोडिन्थ्यो, वित्तीय हस्तान्तरण राखेर अहिले अलिक चलाखी गर्न खोजिया हो भन्ने प्रश्न गयो। थ्याङ्क यू। म रबिन पौडेल सिंहदरबारबाट। सुमनभन्दा कान्तिपुर टेलिभिजनबाट मन्त्रीजीले चाहिँ यो बजेट बनाउने भयो जस्तो देखियो। पहिलो र दोस्रो चरणले चाहिँ आर्थिक क्रियाकलाप चाहिँ शिथिल रहिरहेको अवस्थामा चाहिँ 10 अर्ब 24 अर्ब चाहिँ राजस्व उठाउने भन्ने एउटा प्रक्षेपण चाहिँ के आधारमा त्यो देखियो। र दोस्रो कुरा चाहिँ प्रतिपक्षले पनि भनिरहेको छ यो रोग रिजाउनको लागि चाहिँ मन्त्रीले मन खुलाएर नै मतदाता रिजाउने गरिजाउनु भन्ने पनि कुरा यसमा पनि अलिकति प्रश्न पार्दिनु होला। र अर्को चाहिँ यो आर्थिक वृद्धि 6.5% को प्रक्षेपण गर्नुभएको छ, यसका आधारहरू के छन्? 1-2 दिनमा भनिदिनु होला। धन्यवाद। जस्तो मन्त्रीज्यू अर्थमन्त्रीज्यू जस्तो पोलिटिकली रूपमै तपाईँको बजेटलाई अस्वीकार गर्ने भनेर आज नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, मालेपा नेपाल समूह एमाले, उपेन्द्र यादव समूह जसपा र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले हस्ताक्षर गरेका छन् र भनेका छन् यो सरकारलाई बजेट ल्याउने अधिकारी छैन, किनभने संसद पुनर्स्थापनाको मुद्दा यति अदालतमा विचार दिन्छ र यो सरकार भनेको चाहिँ अब पुनः सरकार पनि होइन, यसले चाहिँ अब 1 वर्ष काम गर्न पनि पाउँदैन। तपाईँले मौसममा चुनाव गराउने भनेर नीति घोषणा गर्नुभएको छ, कार्तिकको अन्तिम र मौसमको पहिलो साता कसरी तपाईँले पूर्ण बजेट ल्याउनुभयो? त्यो अधिकार छ कि छैन? तपाईँले ल्याएको पूर्ण बजेटलाई मेजर पोलिटिकल पार्टीले कन्डेम गरेको छ। अब तपाईँले बजेटको कार्यान्वयनका चुनौतीहरू के देख्नुहुन्छ? पहिलोपटक मेजर पोलिटिकल पार्टीले यो बजेटको एगस्टमा चाहिँ एकदम हस्ताक्षर सुरु गरेका छन् र भनेका छन् प्रधानमन्त्री शेरबहादेउवा हो, शेरबहादेउवा प्रधानमन्त्री बन्दैछ भनेर पनि उनीहरूले भनेका छन्। हामीले अदालतमा अगाडि सारेर बेला किन ल्यायो भनेका छन्। अब पोलिटिकल रूपमा तपाईँ कसरी खुस गर्नुहुन्छ? यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ? मन्त्रीहरूमा थुपिहाल्छु। म नवराज पालिसी टेलिभिजनबाट यो अब साथीले राखिसक्नु प्रश्न धेरै कोणबाट त्यो चुनावी सरकार भएको हुनाले चुनावमै जाने र मतदातालाई प्रभावित पार्ने लोकप्रिय कार्यक्रम धेरै कार्यक्रमहरू छरिएको छ बजेटमा भन्ने छ। अर्को कुरा चाहिँ अहिले बजेटको स्रोत व्यवस्थापनमा वैदेशिक ऋण, आन्तरिक ऋण र वैदेशिक सहायतामा निर्भर गर्न खोजियो। तर यो वर्ष हामी हेर्दाखेरि वैदेशिक ऋण सहायताहरू खासै बढ्न सकिरहेको अवस्थाले ऋणको भार थपेर गएको छ भन्ने कुरा छ। अर्को कुरा हाम्रो चाहिँ अर्थतन्त्रको क्षमता पनि कमजोर भएको यो चाहिँ अर्थमन्त्रालयका सचिवहरूले पनि एउटा प्रश्नको उत्तर दिनु होला कि तपाईँहरू किन खर्च गर्न सकिरहनु भएको छैन, सम्बन्धित विकास मन्त्रालयले किन खर्च गर्न सक्दैन, किन त्यसमा चाहिँ निगरानी भएन अर्थ मन्त्रालयबाट। र महालेखा परीक्षकबाट बेरोजीहरू पटक पटक उठाइएको छ, त्यसमा अर्थ मन्त्रालयले किन ध्यान जान सकिरहेको छैन, एउटा बाटो चाहिँ भयो। अनि त्यसै गरी यो यदि हामीले स्रोत व्यवस्थापन गर्न सकेनौँ भने राजस्वबाट मात्रै अवस्था छ कि छैन, यहाँले अर्थ मन्त्रालयबाट नि यस्तो प्रश्न आइदिएको राम्रो हुन्छ। र राष्ट्रको गौरवता पनि भएको हुनाले विशेष कोभिडको महामारीमा परेका साना मझौला रुग्ण भएका उद्योगहरू जसले श्रमिक मजदुरहरूलाई निर्भर रहेर त्यहाँबाट चाहिँ आय आर्जन चाहिँ अगाडि बढाउनुपर्ने अवस्था छ, त्यस्ता खालका साना मझौला व्यवसायलाई रूपान्तरण गर्ने, आर्थिक उत्थान गर्ने खालको सहुलियत ब्याङ्कको कर्जामा अथवा कुनै पनि खालको सहुलियत प्याकेजहरू के आएको छ त्यो पनि प्रश्न पार्न जान्छ। अरू साथीहरू जुमतिर जाउँ कि क्या जस्तो? जुमबाट जोडिनुभएका साथीहरू। सर, यो अध्यादेशबाट आएको यो बजेटको आएको प्रति र यसको वैधानिकताप्रति र संसद पुनर्स्थापन भयो भने पूरक बजेट ल्याउन मिल्छ कि मिल्दैन भन्ने एउटा क्वेसन। अर्को चाहिँ यसको स्रोत व्यवस्थापन के हो बजेटको? म चाहिँ सीता पोखरेल, प्राइम टाइम्स। जुमबाट जोडिनुभएका साथीहरू ह्यान्ड रेज भएको हेरौँ, फलोवर रेज भएको 61 जना गर्नुहुँदैछ। कति जोडिनु भएको 61 जना हुनुहुन्छ।
तल स्क्रोलिङ गर्नु न। भोइस खोलेको छ नमस्कार, म नवराज दिमापुरबाट। यो अहिलेको बजेट भाषणको 107 नम्बर बुँदामा पशु तथा बाली बिमाको बिमा शुल्क अनुदान चाहिँ 50% अनुदान दिने र पुरानै काम गर्ने भन्दा छ। पहिला 75 थियो, अहिले 75 यो 50 गरेर चाहिँ घटाउनु भएको कि के हो भन्ने एउटा प्रश्न। अर्को प्रश्न चाहिँ यो बजेटमा यो नेपाल टेलिकम र नेपाल एयरलाइन्सलाई अलि लिज गर्न प्रोत्साहन गर्ने भन्ने खालको तपाईँले आउनुभएको छ। 22% सेयर दिने भन्नुभएको छ। यो के संस्थानहरू निजीकरण गर्न जान लाग्यो हो, 56 यो 55-56तिर फर्किन लाग्यो हो, नीति के अलिक स्पष्ट पार्नु हुन। धन्यवाद। जनार्दनजी भन्नुहोस् त। हजुर, मेरो चाहिँ एउटा मन्त्रीज्यू यो बजेटमा एउटा राम्रो काम भएको छ, सबै राम्रो काम क्रिएट गर्नु जस्तो लाग्यो। अब संसद विकास कोष जुन खारेज हो, अब गरिबी निवारण कोष पनि खारेज भयो, दुईवटा कोष खारेज गर्ने चाहिँ मन्त्रीजीको राम्रो काम भएको छ। यसलाई चाहिँ अब अहिले संसद चाहिँ छैन भनेर चाहिँ गर्नुभयो हो, अथवा यो चाहिँ अब दीर्घकालीन रूपमै यो समाप्त भएको हो। यसमा चाहिँ अब यो यति उहाँले हिम्मत गर्नुभएको भन्ने यो चाहिँ राम्रो काम भयो। दोस्रो चाहिँ इलेक्सन चाहिँ 6 महिनाको बिचमै अब मङ्सिर कार्तिकमा इलेक्सन भनेर चाहिँ घोषणा भएको छ। तर बजेटमा इलेक्सनको लागि व्यवस्था गरेको छु त भन्नुभयो मन्त्रीज्यू, र चाहिँ इलेक्सन कमिसनमा बजेट बुझ्न त्यो चाहिँ अब अर्थ मन्त्रालयको भोलिपल्ट आउने कुरोबाट गर्ने होला। तर यो मिल्ने कुरा अब के होइन, इलेक्सन गर्ने हो भने त इलेक्सन भएर आउने कुरा लाग्छ। यसमा मन्त्रीज्यूले प्रस्ताव दिनु होला। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो खास गरी पर्सनल व्यक्तिगत इन्कम ट्याक्स बजेटले चाहिँ कम्पनी कर्पोरेसनहरूलाई धेरै चाहिँ सुविधाहरू दिएको देखियो। तर चाहिँ एकदम निम्न आय वर्गका मानिसहरूलाई जुन इन्कम ट्याक्सको चाहिँ जुन स्ल्याबहरू हो त्यो चाहिँ मिनिमम जनाजी सुनिरहनु भएको छ? खोइ तपाईँको आवाज आएन। सुन्ने ल, अब यतिमै छोड्नु पर्यो। उत्तमजी, उत्तम काप्रे। उत्तमजी हो? गजेन्द्रजी हजुर नमस्कार। नमस्कार। मन्त्रीज्यू नमस्कार। नमस्कार। मलाई चाहिँ इकोनोमिक मैले चाहिँ तपाईँको बजेटलाई साथै सराहना गरिरहेको छु। पहिले चाहिँ किनभने गत आर्थिक वर्षमा नै मैले आर्थिक पत्रकारको रूपमा चाहिँ यस्तो खाले बजेटको अपेक्षा गरेको थिएँ। एउटा रेडियोमा पनि मैले कुरा बोलेको थिएँ। तपाईँले रिक्स लिनुभयो। धेरैजना चाहिँ अर्थमन्त्रीहरूले यस्तो कठिन अवस्थाको बेलामा यो टाइपको बजेट बनाउने रिक्स लिँदैनन्। तपाईँलाई धेरै धेरै धन्यवाद। तर अघि पनि तपाईँ आफैले पनि भन्नु बजेटको कार्यान्वयनसँग जोडिएको कुरामा तपाईँ कन्फर्म छुइनँ भन्ने कुरामा प्रश्न उठिरहेछ। किनभने सर्वोच्च अदालतमै यस विषयमा प्रश्नहरू उठिरहेछन्। र मेरो अहिले मेजर कन्सर्नको विषय र मैले तपाईँलाई गर्न चाहेको प्रश्न चाहिँ संविधानले चाहिँ के भन्छ भने संविधानमा संसद नभएको बेलामा करका दरहरू प्रस्तावित गर्न पाइँदैन, करका नयाँ करहरू लागू गर्न पाइँदैन भने अब यो अवस्थामा तपाईँले नयाँ करका दरहरू प्रस्तावित गर्नुभएको छ। माथिको स्वरूप पट्टाएर हेर्दैछु धेरैवटा चेन्जेसहरू तपाईँले भन्सार र अन्तःशुल्कमा खास गरी चेन्जेसहरू गर्नुभएको छ। अब यो करहरूको विषयमा संसद नभएको बेलामा तपाईँले अब एउटा करको दर प्रस्तावित गर्नुभयो। त्यो त तपाईँको भोलि लिगल्ली च्यालेन्जेबल कुरा हुने भयो, नम्बर 1। नम्बर 2 चाहिँ मेरो अर्को कुरा चाहिँ तपाईँलाई मैले गर्न चाहेको प्रश्न र अर्थ मन्त्रालयलाई
एकातिर रोड कसरी झुक्किनु भयो भन्ने कुरामा यो गरिबी निवारण कोष भन्ने चाहिँ 2060 सालमा गरिबी निवारण कोष ऐन अन्तर्गत दर्ता भएको एउटा संस्था थियो। यो दर्ता यो खारेजी गर्नलाई 2074 सालमै निर्णय भइसक्यो, प्रोसेस अगाडि बढिसक्यो। वर्तमान सरकारले धेरै काम अगाडि बढाएको थियो। अब मन्त्रीज्यूको बजेट भाषणमा यसलाई खारेज गर्ने भनियो, तर गरिबी निवारण कोष ऐन संस्थाको त्यस्तै छ। त्यो ऐन खारेज नभइकन यो संस्था स्वामित्व खारेज गर्न मिल्दैन भन्ने प्रश्न उठिरहेको छ। यो दुईटा मेरो मुख्य जिज्ञासाहरू हुन्। धन्यवाद। कृष्ण रिजालजी। कृष्ण रिजाल। उहाँको शून्य छैन जस्तो भयो। रविन्द्र साईजी, सेतो पार्टी। शून्य नै क्या? रविन्द्र जी। This meeting is being recorded. रविन्द्र जी। हाँ हजुर भाइ रविन्द्र जी। तान्यो तिमी जाउँ त फेरि नपाउने भन्नु होला नि। फेरि हामीले गर्दा ढिलो छोट्याएको भन्नु पर्ला। ल साथीहरू धेरै धेरै धन्यवाद। साथीहरूले धेरै महत्त्वपूर्ण प्रश्नहरू सोध्नु भएको छ। मलाई लाग्छ यी विषयहरू सबै हामीले जवाफ दिने गरी सोध्नु भएको छ। तपाईँहरूलाई धन्यवाद छ। भन्दा पहिला म केही राज सचिवलाई के भन्न अनुरोध गर्छु, त्यसपछि मैले र गवर्नर साहब अनि अन्तिममा मात्रै मन्त्रीले केही रेस्पोन्स गर्नुहुन्छ। मैले राज सचिवलाई अनुरोध गर्न चाहेँ पहिला। धन्यवाद सचिव। पत्रकार साथीहरूको प्रश्नको लागि धन्यवाद। यो राजस्वसँग सम्बन्धित दुई चारवटा प्रश्नको म यहाँ रेस्पोन्स गर्न चाहन्छु। पहिलो कुरा, यो कर छुट धेरै भयो, यसले राजस्वको लक्ष्यको चाहिँ कसरी प्राप्त होला भन्ने सन्दर्भमा एउटा कुरो के भन्नु, राजस्वको लक्ष्य अहिलेको यो वर्षको संशोधित अनुमानको 20% मात्र हो। अहिले साथीले 25 भन्नुभएको थियो, 25 होइन। र यो कर छुट चाहिँ खालि अब खास गरी उद्योगलाई, उत्पादनमूलक उद्योग, पर्यटन व्यवसाय, साना करदाता र यो अनि अर्को निर्यातमूलक उद्योगहरू र यो स्वास्थ्य उपचारसँग सम्बन्धित सामानको चाहिँ इम्पोर्ट गर्दाखेरि हामीले कर छुट दिएको हो। र दोस्रो कुरो, आयाततर्फ हाम्रो कर छुट भनेको औद्योगिक कच्चा पदार्थमा हामी केन्द्रित भएको छौँ। औषधि लगायत केही सामग्रीमा छ र केही घरायसी प्रयोगका सामानमा मात्र हामीले दिएको। त्यस कारणले यो आयातकर्तालाई चाहिँ टार्गेट गरेर चाहिँ कुनै किसिमको छुट दिएको छैन। एउटा म कुरो प्रश्न गर्न चाहन्छु। खालि हाम्रो कर छुट सहुलियतको उद्देश्य के हो भने इकोनोमी रिभाइभल, हामीले अर्थतन्त्रलाई पुनर्जीवित गर्ने, यसलाई पुनरुत्थान गर्ने र इकोनोमिक एक्टिभिटिजहरू एक्सपान्सन गर्नलाई चाहिँ ट्याक्सेसन पोलिसीबाट सपोर्ट होस् भनेर हामीले यस्ता छुट सुविधा ल्याएको। यसले गर्दा के हुन्छ, हामीले लगानीलाई आकर्षित गर्ने कुरा हो। लगानी बढ्छ, नयाँ उद्योग आउँछ, नयाँ नयाँ व्यवसायहरू फस्टाउँछ भने स्वतः हाम्रो के हुन्छ, रेभेन्यू पनि वृद्धि हुन थाल्छ। त्यसैले इकोनोमिकलाई रिभाइभल गर्ने हाम्रो उद्देश्य हो। त्यो रिभाइभल हुन साथै रेभेन्यू वृद्धि हुन्छ। त्यस कारण यो कुरो तपाईँले बताएँ मैले। दोस्रो कुरो, अब यो हाम्रो राजस्वको खर्चमा योगदान भनेपछि हामीले 62%भन्दा बढी हामीले कुल बजेटको राजस्वबाट बेहोर्ने लक्ष्य राखेको। यो भनेको अघिल्लो वर्षको मात्रै हाराहारी नै हो। हामीले के भने खर्चलाई हामीले आन्तरिक स्रोतबाटै हामीले बेहोर्नु पर्यो। अनुदानबाट खालि 4% जति लगभग छ।
र हाम्रो लगभग 34% मात्रै बजेट डेफिसिट हुन्छ। यो चाहिँ हाम्रो अहिलेको फ्रेमवर्क भनेको पहिलाको भन्दा त्यस्तो ठुलो भिन्नता छैन र अहिले हाम्रो खास गरी कोभिडको बेलामा हेल्थ सेक्टरमा बढी लगानी गर्नुपर्ने आवश्यकता र इकोनोमीलाई रिभाइभल गर्नुको लागि चाहिँ हामीले केही खर्च गर्नुपर्ने आवश्यकता र हाम्रा आयोजनहरूलाई निरन्तरता दिनुपर्ने आवश्यकले गर्दाखेरि अलिकति हामीले यो ऋण पनि हामीले अघिल्लो वर्षकै हाराहारीमा राख्नु परेको आवश्यकता हो। त्यस कारणले आन्तरिक स्रोतबाटै बेहोर्ने गरी नै हामीले बजेटको फ्रेमवर्क तयार गरेका छौँ। र अर्को विषय यो पर्सनल इन्कम ट्याक्समा चाहिँ किन यो दिएन भनेर म एउटा कुरो के स्पष्ट गर्न चाहन्छु भने यो पर्सनल इन्कम ट्याक्स पनि जसको बिजनेसको इन्कम हो भनौँ न, जसले व्यापार व्यवसाय गरेका चाहिँ प्राकृतिक व्यक्तिहरूले पाउने छुट सीमा त्यही नै हो। खालि के भने पारिश्रमिकको आयको मात्रै अहिले परिवर्तन नगरेको हो र पारिश्रमिक आय सन्दर्भमा के हो भन्दाखेरि पारिश्रमिकको आयमा अहिले चाहिँ खासै त्यस्तो आयमा प्रभाव परेको आय घटेको कोभिडको कारणले भन्ने कुरा चाहिँ होइन, किनकि यो चाहिँ फिक्स स्यालेरी अर्नरको इन्कम चाहिँ यथावतै भएको पनि एउटा लजिक हो यसमा होइन। त्यसमा अब यसको न्यूनतम भनेको 10% हो भन्दाखेरि इन्कमको अहिलेको मिनिमम हाम्रो स्ल्याब भनेको 10% हो। त्यस कारण म यो कुरा चाहिँ प्रश्न पार्न मैले चाहेँ। अर्को कुरो यो जुन यो करका दरहरू परिवर्तनको विषयहरू कुरो उठाउनु भएको छ गजेन्द्र बुढाथोकीजीले। अब यो अहिले हामीले नयाँ कुनै पनि कर लगाएको छैन, नयाँ कर इन्ट्रोड्युस गरेको छैन। अहिले भएका दरहरूको सामान्य समायोजन गरिएको हो। त्यसैले यो अध्यादेश कानुन हो, हामीले कानुन बमोजिम यो कानुन बमोजिम कर लगाउन पाइन्छ, यसमा कुनै शङ्का भएन। त्यसैले हामीले कानुन बमोजिम नै यो करका दरहरूलाई सामान्य परिवर्तन गरेको हो। यति कुरा मैले राखेँ। अब अरू केही थप जिज्ञासा भयो भने म फेरि पछि आउँछु। धन्यवाद सरज्यू। मैले केही कुराहरू स्पष्ट पार्ने कोसिस गर्छु। अघि साथीहरूले उठाउनु भएको विषयमा कर छुट दिँदाखेरि राजस्व बढी जान्छ कि भन्ने जुन कुरा गर्नुभएको छ, यो कुरा निस्सन्देह रूपमा हामीले विश्लेषण गरेका छौँ। यो कर छुट दिँदैखेरिमा सबै कुरा राजस्वहरू छुट हुन सक्ने अवस्था रहँदैन। केही त्यस्ता हार्ड हिटेड सेक्टरहरू छन् जुन हार्ड हिटेड सेक्टरलाई हामीले सपोर्ट गर्न सकेनौँ भने त्यसको बेसहरू पनि कमजोर भएर जान्छ। त्यसैले राजस्व जुन क्षेत्रको इकोनोमिक एक्टिभिटी नै कम छ त्यो क्षेत्रलाई हामीले लक्षित गरेका हौँ। यसको अर्थ के हो भने सरकार सधैँ राजस्वमा मात्रै केन्द्रित हुन्छ भनेको पनि होइन। यसले त्यो क्षेत्रको बिजनेस सेक्टरलाई सर्भाइभल गराउन, उनीहरूको विकास गर्न र उनीहरूलाई अस्तित्वमा राखिराख्नको लागि पनि सपोर्ट गरोस् भन्नको लागि हो। यस कारणले यो कुरामा मैले स्पष्ट पार्न चाहेँ। दोस्रो कुरा, खर्च हुनै नसक्ने भनेर चाहिँ यहाँले भन्नुभएको छ। खर्च हुन नसक्ने होइन, खर्च हुन सक्ने पर्याप्त आधार देखाएरै हामीले चाहिँ विनियोजन गरेका छौँ। यो विनियोजन गर्दाखेरि र त्यो विनियोजनको आधारहरू स्पष्ट पार्दा यस्ता खालका आयोजनाहरू दिएका छौँ जहाँ निरन्तर चलिरहेका आयोजना छन् जसको प्रोग्रेसको लेभल हाई छ। त्यस्तै खालको जुन आयोजनाहरू छन् जसको तयारीको अवस्थाहरू सम्पन्न भइसकेका छन् ती आयोजनाहरूलाई हामीले चाहिँ अगाडि बढाउन कोसिस हामीले अगाडि बढाउनलाई स्रोतको व्यवस्थापन गरेका छौँ। त्यसो खर्च हुन सक्ने आधार, बलियो आधार के छ भने जुन बेलामा हामी लकडाउन पछिको अवस्थामा हाम्रो इकोनोमिक एक्टिभिटीले जुन लय पक्रिएको थियो छोटो समयमा, हामी यो खोपको निरन्तरता पछि हामी त्यो अवस्थालाई फेरि पुनः ब्याक गर्न सक्छौँ भन्ने आधारमा नै हामीले चाहिँ त्यो कुरा हो। माननीय मन्त्रीले अघि नै भनिसक्नु भएको छ, खोपलाई हाम्रो पहिलो प्राथमिकता राखेका छौँ। खोप आउने बित्तिकै हाम्रा इकोनोमिक एक्टिभिटी जनरल लाइफहरू एज नर्मल हुन्छन्। त्यो नर्मल भएपछि हामीले के गर्न सक्छौँ भने खर्च गर्न सक्छौँ, विकासका क्रियाकलाप सञ्चालन गर्न सक्छौँ भन्ने आधारमा हामीले यो खर्चलाई यसरी विनियोजन गरेका हौँ, त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजेका हौँ। अर्को यो आयातित वस्तुमा छुट दिँदाखेरि प्रोत्साहन गरेको भन्नुभएको छ, होइन। त्यसका आयातित वस्तुले खोज्ने इनपुट के हो त त्यो पनि विचार गर्नुपर्छ। हामीले के गरिरहेका छौँ भने त्यस्ता खालका आयातित वस्तु जसले नेपालमा उत्पादन भएको विद्युतको कन्जम्सन बढाओस् भन्ने हिसाबले विद्युत कन्जम्सन बढाउने खालका सामानहरूलाई प्रोत्साहन गरेका हौँ। हामी कहाँ भएको विद्युतको कन्जम्सनको म्याक्सिमाइज गर्न खोजेका हौँ। र त्यो मात्रै होइन, त्यो विद्युतको उत्पादन गरिसकेपछि त्यसबाट हामीले आयात प्रतिस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यबाट पनि यस्तो खालको नीति लिएका हौँ। यहाँले वित्तीय हस्तान्तरण देखाएर चालु र पुँजी देखाएर बढेको हो कि भन्नुभएको थियो। तपाईँकै प्रश्नले नै जवाफ आफैमा दिइसक्यो जस्तो मलाई लाग्छ। विगतमा वित्तीय हस्तान्तरणभित्र रहेका सबै चालु खर्चहरू सबै चालु थिएनन्, ती पुँजीगत प्रकृतिका खर्चहरू थिए। त्यो पुँजीगत प्रकृतिका खर्चहरूलाई नि चालुमा रेकर्डेड गरिसकेपछि त्यसले के देखाउँछ भने वास्तविक तथ्याङ्क देखाउँदैन थियो। अहिले हामीले वास्तविक तथ्याङ्क देखाउने प्रणाली स्थापित गरेको हो। यसले लुकाउन नभइकन झन् बढी के हुन खोज्यो भने कति खर्च भएछ त रियल सेन्समा भन्ने कुराको आधार दिन्छ। त्यसैले मलाई लाग्छ यो वित्तीय हस्तान्तरणको नयाँ पहल यो प्रयोग हो। यो नयाँ प्रयोगले हामीलाई
यथार्थमा कति पुँजीगत र कति चालु खर्च भयो भन्ने कुराको झन् स्पष्ट मार्गचित्र दिन्छ अथवा त्यसको रिपोर्टिङ दिन्छ भन्ने लाग्छ। अर्को सुमनजीले भन्नुभएको कुरामा महामारीबाट बिर्सेकै हो भनेर भन्नुभएको छ। हामीले महामारी बिर्सेको होइन सुमनजी। तपाईँले 4 महिनाको पछिल्लो चाहिँ अवस्थालाई विश्लेषण गर्नुभयो भने हामी यही 4 महिनाको बिचमा पनि 1 वर्षमा राखेको लक्ष्य चाहिँ करिब करिब भेट्टाउन सक्ने अवस्थामा पुगेका थियौँ। मैले अघि नै पनि निवेदन गरेँ, अब हामी खोपको निरन्तरता र खोपको व्यापकता पछि हाम्रो इकोनोमिक एक्टिभिटीलाई फेरि पुनर्जीवित गर्छौँ भने त्यसले फेरि के गर्छ भने राजस्व सङ्कलनलाई निसन्देह रूपमा योगदान गर्छ। त्यसैले नै हामीले राजस्व सङ्कलनको लक्ष्य त्यही अनुसारले निर्धारण गरेको हो। यसमा कुनै राजस्व नबढ्ने हो कि अथवा महामारीले प्रभाव पर्छ कि भन्ने कुरालाई हामीले अहिलेको सर्ट टर्म फेनोमेना होला तर लङ टर्म फेनोमेना हुन सक्दैन भन्ने हाम्रो अनुमान छ। अब 1, 2, 3 गरेर 6.5% आर्थिक वृद्धिको आधार के हो भनेर तपाईँले सोध्नु भएको छ। 6.5% आर्थिक वृद्धिको आधार चाहिँ मैले सानोमा मात्र उदाहरण दिएँ। जब कार्तिक महिनापछि हाम्रा इकोनोमिक एक्टिभिटी हुँदा हामी 4% आर्थिक वृद्धि हासिल हुन सक्ने अवस्थामा थियौँ चालु आर्थिक वर्षमै। यसले के देखाउँछ भने हाम्रो इकोनोमी चाँडै रिभाइभल हुन्छ भन्ने कुराको आधार त्यो आधार छ। दोस्रो, हामीले के गर्यौँ चालु आर्थिक वर्षको बजेट मार्फत नै राहत र पुनरुत्थानका कार्यक्रमहरू यति सञ्चालन गऱ्यौँ, आर्थिक पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा गरेका छौँ। त्यो पुनरुत्थानको कार्यक्रमले के गर्छ भने उत्पादन बढाउन सक्छ, त्यो कार्यक्रमले के गर्न सक्छ भने रोजगारी सृजना गर्छ, इकोनोमिक एक्टिभिटीलाई बुस्टअप गर्न सक्छ। त्यसैको आधारमा नै हामीले के गर्यौँ भने 6.5% आर्थिक वृद्धि हासिल गर्ने हाम्रो लक्ष्य राख्यौँ। तेस्रो कुरा, हाम्रो इकोनोमीको चाहिँ अहिले पछिल्लोचोटि तपाईँले हेर्नुभयो भने खोल्ने बित्तिकै के हुन्छ भने एग्रिगेट डिमान्डहरू बढेर आउँछ। त्यो डिमान्डले के गर्दै जान्छ भने इकोनोमीलाई झन् साइक्लिक बनाउँदै जान्छ। त्यसबाट पनि हामीले के गर्न सक्छौँ भने ग्रोथहरू प्राप्त गर्न सक्छौँ। त्यसैले नै हामीले जानी बुझी राष्ट्र ब्याङ्कले गरेको अध्ययन समेतका आधारमा हामीले के गरेका हौँ भने 6.5% आर्थिक वृद्धिको लक्ष्य राख्यौँ। त्यसैले म के कुरामा कन्फिडेन्स छु भने हामी सहजै रूपमा यो अवस्था चाहिँ 6.5% चाहिँ आर्थिक वृद्धि हासिल गर्न सक्छौँ। किन भन्दा हाम्रो पछाडिको कमिटमेन्टको ब्याकिङ लजिक के छ भने खोप दिइसकेपछि आर्थिक गतिविधिलाई फेरि पुनः सुचारू गरेर लिएर जान्छौँ भन्ने आधारमा हो। अर्को नवराजजीले भन्नुभएको कुरामा चाहिँ मैले धेरै कुराहरू मान्य मन्त्रीले पनि दिनुहुन्छ, राजनीतिक रूपमा दिनुपर्ने जवाफहरू। मैले चाहिँ स्रोत व्यवस्थापनको कुरामा यहाँलाई म के आश्वस्त गराउन चाहेँ भने हामीले फिस्कल फ्रेमवर्कलाई खलबलिन नदिकन हामीले स्रोत व्यवस्थापनको प्रयास गरेका छौँ। गत वर्ष कुल हाम्रो चाहिँ बजेटको करिब हामी कति थियौँ भने हाम्रो बजेटमा गत वर्ष चाहिँ हाम्रो अंश चाहिँ करिब 35.61% चाहिँ वैदेशिक र आन्तरिक ऋणबाट थियो भने अहिले हामीले त्यसलाई घटाएर 33.94 मा पारेको छौँ। भनेको गत वर्षभन्दा प्रोग्रेसिभ ढङ्गबाट अगाडि बढेका छौँ। र सँगै जिडिपीसँग क्यालकुलेसन गरेर हेर्ने हो भने पनि हाम्रो जिडिपीसँग क्यालकुलेसनको चालु वर्षको लागि हेर्ने हो भने यो प्रक्षेपित कुल ग्रास्थ उत्पादनको 11.59% मात्रै हुन आउँछ, जबकि यो अंश गत वर्षको 12.22% थियो। त्यसैले हामीले यो फ्रेमवर्कलाई नभत्किने गरी इन्टरनेसनल्ली एक्सेप्टेड भएको मानकमा आधारित भएर हामीले यस्तो खालको चाहिँ ऋण र आन्तरिक सहायताको परिचालन गर्न खोज्यौँ। दोस्रो कुरा मैले अहिले के पनि जवाफ गर्न खोजेँ भने हामीले राखेको यो सहायताको अंशमध्येको यो नेटिङ पनि हिसाब गर्नुपर्ने हुन्छ। हामीले कति खर्च चाहिँ यो रिपेमेन्टमा खर्च गर्छौँ भन्ने पनि हेर्नुपर्छ। त्यो नेटिङबाटै हेर्ने हो भने अहिले 539 अर्ब चाहिँ यहाँहरूले आन्तरिक र बाह्य गरेर देख्नुहुन्छ। 250 आन्तरिक, 309 गर्दाखेरि 359 अर्ब जति 559 अर्ब छ। त्यसमध्येबाट करिब 109 देखि 110 अर्ब जति चाहिँ हामी के गर्छौँ भने सामग्री ब्याज तिर्न भुक्तानी गर्छौँ। यसले गर्दा हामीले परिचालन गर्ने भनेको त्यही 440-30-40 जति मात्रै हुन आउँछ। जुन हामी डेब्ट स्टकिङ चाहिँ हुन्छ त्यो डेब्ट स्टकिङको अंश त्यति हुन्छ। त्यसैले मलाई हामी के कुरामा विश्वस्त छौँ भने यो फिस्कल फ्रेमवर्क चाहिँ अहिलेको अवस्थामा भत्किन दिँदैनौँ, खलबलिन दिँदैनौँ। त्यसैबाट नै हामी चाहिँ के गर्न सक्छौँ भने उत्पादनशीलता अभिवृद्धि गर्न सक्छौँ भन्ने लाग्छ। र अर्को कुरो, यो आर्थिक कार्यवित्त वित्तीय उत्तरदायित्व ऐनले आन्तरिक ऋण चाहिँ विकासका क्रियाकलापमा खर्च गर्नुपर्ने कानुनी प्रबन्ध गरेको छ। त्यसैले हामीले उठाएको जुन 250 अर्ब छ त्यो 250 अर्ब केमा खर्च गर्छौँ भन्दा विकास आयोजनाहरू खर्च गर्छौँ, पुँजीगत प्रकृतिका आयोजनाहरू खर्च गर्छौँ। त्यो सँगसँगै वैदेशिक सहायताबाट प्राप्त हुने आयोजनाहरू प्रोजेक्ट टाइड छन्, जसले के गर्छ भने अधिकांश विकास आयोजनाहरू सञ्चालनका लागि हामी त्यो पैसा खर्च गर्छौँ। यसले हामीले लिएको रिसोर्सेस, हामीले लिएको स्रोतहरू, हामीले लिएको त्यो सहायताहरू केमा भन्दा हामीले लिएको सहायताहरू मूलतः केमा परिचालन हुन्छ भने विकास आयोजनाहरूको सञ्चालन, जसको माध्यमबाट आर्थिक वृद्धिलाई तीव्रता प्रदान गर्नको लागि सहयोग हुन्छ, त्यतातिर हामी परिचालन गर्छौँ। मैले यो कुरा गरेँ। अब अर्थतन्त्रको क्षमता र खर्च किन बढेन भने नवराजीको क्वेसनमा
खर्च बढाउनको लागि हाम्रो प्रयास जारी छ। हामी जुनसुकै अवस्थामा पनि अर्थ मन्त्रालयले लाइन एजेन्सीहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने, उहाँहरूलाई सहयोग गर्ने, सहजीकरण गर्ने र वित्तीय व्यवस्था र वित्तीय प्रबन्धहरूलाई चाहिँ सहज बनाउनको लागि क्रियाशील रहेका छौँ। आगामी आर्थिक वर्षकै लागि हेर्नु हो भने हामीले बजेट मार्फत केही 4-5 वटा कुराहरू उल्लेख गरेका छौँ, जसले आयोजना कार्यान्वयनलाई तीव्रता दिन्छ। एउटा कार्यविधिहरू बनाउनको लागि अब क्याबिनेट जान्न नपर्ने व्यवस्था गरेका छौँ। अर्थ मन्त्रालयको सहमति सम्बन्धित मन्त्रालयले गर्न सक्छ। दोस्रो, हामीले 5 अर्बभन्दा बढी लगानी हुने ठुला आयोजनाहरूलाई एउटा छुट्टै यो एसपीबी स्पेशल पर्पज भेहिकल्सको माध्यमबाट हामी कार्यान्वयनको अगाडि बढाउने गरी एउटा चाहिँ संयन्त्रको व्यवस्था गरेका परिकल्पना गरेका छौँ। त्यसका माध्यमबाट खरिद सम्बन्धी व्यवस्था, वातावरणीय कानुन लगायतका अन्य कानुनमा छुट्टै कानुन निर्माण गरेर त्यो आयोजनाको कार्यान्वयनलाई तीव्रता दिने गर्ने कोसिस गरिरहेका छौँ। चौथो नम्बर, अर्को चाहिँ हाम्रो प्रणालीमा एलएमबीएसको सिस्टममा केही सुधार गरेर केही परिवर्तन गरेर हाम्रो कार्यक्रम संशोधन र खर्च कार्यक्रम संशोधन र रकमान्तरको कुराहरूलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। त्यसले पनि के गर्छ भने परियोजना कार्यान्वयनमा तीव्रता दिने अवस्था रहन्छ। त्यस्तै गरी हामीले चाहिँ निरन्तर रूपमा अनुगमन गर्ने प्रणालीको विकास गरेका छौँ। अघि मान्यमन्त्रीले भनिसक्नु भएको छ, हामी भोलिदेखि नै हाम्रा सहसचिवहरूको संयोजकमा दुईटा टिमहरू गठन गरेर हामीले एउटा त प्रत्येक निकाय मन्त्रालयहरूले गर्नुपर्ने कामहरूको बारेमा सर्ट लिस्टिङ गरेर मन्त्रालयका सचिवहरूसँग बसेर यसलाई फाइनल गर्दैछौँ। अर्को अन्तर निकायहरूको बिचको समन्वय आवश्यक पर्ने खालका कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि पनि छुट्टै एउटा संयन्त्रहरू विकास गरेर अगाडि बढ्दैछौँ, जसले गर्दा हामी के गर्न सक्छौँ भने हाम्रो यो अहिलेको विकास आयोजनाहरूलाई तीव्रता प्रदान गर्न हामी सक्षम हुन्छौँ र हामीले राखेको लक्ष्यहरू प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। राजस्व आएन भने के गर्ने भन्नुभएको छ। मलाई त यो क्वेसनै होइन जस्तो लाग्छ, किनभने हामी पुग्छ भनेर राखिसकेपछि आएन भनेर हामीले त्यसको वैकल्पिक प्लान बनाएकै छैनौँ। त्यस कारणले आउँछ भन्ने कुरामा ढुक्क छौँ र त्यसको पछाडिको ब्याकअप त मैले यहाँलाई निवेदन गरिहालेँ। नवराजीले सोध्नु भएको पशुपालीको बिमा बापतको रकम चाहिँ 50% अहिलेपालि गराउनु भएको हो भनेर भन्नुभयो। यो व्यवस्था गत वर्ष नै भइसकेको छ। गत वर्ष नै 75%बाट 50%मा कायम गरिसकेको छ। सबै प्रकारको अनुदानलाई 50%मा कायम राख्ने नेपाल सरकारको नीति बमोजिम निक्षेप तथा कर्जा सुरक्षण कोष अन्तर्गतको कर्जाको प्रिमियमलाई पनि यही व्यवस्था गरेका छौँ भने पशुपालीको बिमा बापतको लागि 50% कायम गरेको छौँ। होइन, अर्को यो निजीकरणको कुरा ल्याउनु भएको छ, टेलिकम र एनएससीको कुरा। हामीले बजेटमा केही कुराहरू बोलेका छौँ, तपाईँले राम्रोसँग पढ्नुभयो, त्यसको लागि धन्यवाद। त्यो टेलिकममा के गरेका छौँ भने निजीकरण भन्दा पनि सर्भिस हो, जसले लिन्छ त्यो सर्भिस लिने व्यक्तिलाई स्वामित्व दिने हिसाबबाट हामीले नयाँ खालको मोडलको परिकल्पना गरेका छौँ। यो भनेको चाहिँ नेपाल टेलिकमको सेवा लिने, चाहे त्यो यो ल्यान्डलाइन लिनुहोस्, चाहे त्यो मोबाइल लिनुहोस्, चाहे त्यो इन्टरनेट लिनुहोस्, त्यो लिने ग्राहकलाई मात्रै केन्द्रित गरेर ग्राहकले नै त्यसको सेवा, त्यसको स्वामित्व, त्यसको प्रतिफलमा लाभ लिन पाउने व्यवस्था गर्न खोजिएको हो। यो अन्य कुनै प्रकारको निजीकरणको मोडल होइन। यसलाई हामी यसको स्वामित्वमा कसको त भन्दा उपभोगकर्ताको चाहिँ अथवा उपभोग गर्ने व्यक्तिको स्वामित्व बढाउन खोजेका हौँ एउटा। दोस्रो, एनएससीकोमा चाहिँ हामीले के भनेको छौँ भने स्ट्राटेजिक पार्टनरको कुरा गरेका छौँ। प्रतिस्पर्धात्मक प्रणालीको माध्यमबाट स्ट्राटेजिक पार्टनर ल्याउने भनेर हामीले बोलेका छौँ। स्ट्राटेजिक पार्टनर ल्याउने भनेको चाहिँ यस अर्थमा हामीले निजीकरणको सबै निजीकरणै गरेर जान्छौँ भन्ने कुराको होइन। त्यसो सञ्चालनका विधिहरूमा हुन सक्ला, स्वामित्वमा हुन सक्ला, यसका मोडालिटीहरू क्लियर हुन्छ। मोडालिटी क्लियर गर्नको लागि हामी एउटा कार्यदल गठन गरेर तुरुन्तै काम गर्ने हाम्रो चाहिँ यो नीति छ। त्यो नीति मैले भने जस्तै हाम्रो सहसचिवको अध्यक्षतामा भएको कमिटीले काम गर्न थालिहाल्छ। जनार्दनजीले भन्नुभएको कुरामा चाहिँ मलाई के लाग्छ भने यो अघि सचिवले नि भन्नुभयो इलेक्सनको के पर्सनल इन्कम ट्याक्सको छुटको कुरा त यो स्ट्यान्डिङ तलब प्राप्त गर्ने साथीहरूलाई त्यस्तो केही समस्या होला जस्तो लाग्दैन। केही समस्याहरू अरू समस्याहरू चाहिँ हाम्रो ट्याक्सको रेटै हामीले 10 गरेर रेटैहरू कम गरेको सन्दर्भमा चाहिँ त्यसको केही समस्या आउँछ जस्तो लाग्दैन। हाम्रो अर्निङको लेभल जति बढ्दै जान्छ त्यसको आधारमा नै हामीले ट्याक्स एक्जम्पसनको लेभल बनाउँदै जाने हो। त्यो हामी क्रमशः निरन्तर सुधार गर्ने विधिमै छौँ। यहाँले भन्नुभयो इलेक्सनमा रकम छैन भन्नुभएको छ। इलेक्सनको रकम चाहिँ अघि मान्यमन्त्रीले भन्नुभयो एस्योर गरिसकेका छौँ। अर्थविविधमा पैसा राखेको छौँ। हामीले अहिले निर्वाचन आयोगमै रकम राख्दैमा मात्रै चुनाव हुने भनेर भन्न चाहिँ हो जस्तो लाग्दैन। नेपाल सरकारको कमिटमेन्ट हो। चालु आर्थिक वर्षमै हामीले के भनेको छौँ भने निर्वाचन गर्नको लागि चालु आर्थिक वर्षमा शीर्षक कहीँ खुल्दा नखुल्दा पनि हामी निर्वाचनका लागि रकम उपलब्ध गराउन तयार छौँ। अर्थ मन्त्रालयले त्यो स्रोत व्यवस्थापन गर्न तयार छ भनेर जुन हामीले भनिरहेका छौँ। अहिलेपालि त हामीले निर्वाचनकै लागि भनेर नै अर्थविधिमा हामीले रकमहरू छुट्याइसकेको कारणले गर्दा कुनै पनि हालतमा निर्वाचनका लागि आवश्यक पर्ने रकमहरूको अभाव हुँदैन। हामीले शीर्षक पनि खोलेर छोडिसकेका छौँ। गजेन्द्रजीले भन्नुभएको कुरा चाहिँ मैले दुईवटा मात्रै कुरा गरेँ।
गरीब निर्माण कोष खारेजीको कुरा हामीले यो जानेरै गरेकै हौँ। गरीब निर्माण कोष ऐन 2060 बमोजिम गरीब निर्माण कोषको खारेजी गर्ने नेपाल सरकारको विगतको प्रयासहरू अझै पनि म्याटेरियलाइज हुन सकेको छैन। अहिले पनि कोष अस्तित्वमै छ। त्यसलाई विधि प्रक्रिया पुर्याएर त्यसलाई खारेज गर्ने हो। जहाँ जो खारेज गर्नको लागि भनेरै हामीले पोलिसी स्टेटमेन्ट गरेको। त्यो कोष अन्तर्गत प्रवर्तित भएका संस्थाहरू जसले हामी त्यहाँ संस्था भन्छौँ त्यसले परिचालन गरेको करिब 19 अर्बभन्दा बढी रकम चाहिँ हामी के गर्न खोजिरहेको छौँ भने आवर्ती कोषको रूपमा त्यसलाई चाहिँ सहकारीको माध्यमबाट परिचालन गर्ने र ग्रामीण क्षेत्रमा गरीब निवारणका कार्यक्रम र रोजगारी सिर्जनामा परिचालन गर्न खोजिरहेछौँ। यसको अर्थ चाहिँ के होइन भने यो थाहा नभएर होइन कि हामीले गरीब निर्माण कोष ऐनमा नै परिवर्तन गरेर यसलाई खारेज गर्नुपर्छ भनेर पोलिसी स्टेटमेन्ट गरेको। यो कामलाई केही हदसम्म प्रधानमन्त्री मन्त्री परिषद कार्यालयले अगाडि बढाइसकेको छ। यसको बारेमा केही अगाडि नै एउटा कार्यदलले प्रतिवेदन पनि पेश गरिसकेको छ। त्यो प्रतिवेदनको आधारमा हामी यसलाई चाहिँ कार्यान्वयनमा लिएर जान्छौँ। त्यसको आधारमा जान्छौँ। अब यहाँ गजेन्द्रजीले उठाउनु भएको एउटा कुरा चाहिँ करका दरहरू परिवर्तन गर्न पाउने कि नपाउने भन्ने लाग्छ। मलाई लाग्छ मैले सम्झना भएसम्म संविधानमा कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन पाइने छैन भन्ने शब्दहरूको प्रयोग गरेको छ। अध्यादेशको व्यवस्था भनेको संविधानको धारा 119 को व्यवस्था भनेको चाहिँ अध्यादेशको पुनर्व्यवस्थान कानुन नै हो। त्यो कानुनकै प्रावधानभित्र रहेर हामीले अहिले मौजुदा भएका करका दरहरूमा केही परिवर्तन गरेका हौँ। नयाँ करहरू इन्ट्रोड्युस गरिएको छैन। अहिले करहरू इन्ट्रोड्युस नगरिकन भइरहेका करका दरहरूलाई केही समय परिवर्तन गर्न सकिन्छ। त्यसो त आर्थिक ऐन प्रत्येक वर्षको आर्थिक ऐनको दफा 18 ले कुनै कर लाउन वा घटाउन छुट दिन पाउने व्यवस्थाहरू संसदले नै कसलाई दिएको छ भने यो चाहिँ नेपाल सरकारलाई कार्यपालिकालाई दिएको अधिकारै छ। त्यो ऐनमा आर्थिक ऐनमै त्यो भएको व्यवस्था पनि छ। योभन्दा बढी हामी त अहिले फेरि के गर्दैछौँ भने अध्यादेश जुन कानुन सरह मान्ने हुन्छ त्यो कानुन सरहको अध्यादेशबाट हामीले त्यो कुरा गरेको कारणले गर्दा मलाई लाग्दैन यसमा लिगल च्यालेन्ज हुनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यहाँ साथी अहिले एकजना सीताजीले होला जस्तो अध्यादेशको आयु कति हुन्छ भन्ने कुरा गर्नुभयो। अध्यादेशको आयु संविधानले प्रष्ट रूपमा उल्लेख गरेको छ। सङ्घीय संसद बसेको चाहिँ 2 महिनाभित्र हुनुपर्छ भन्ने कुराहरू गरिएको छ। अथवा सामान्य राष्ट्रपतिबाट जुन बेला खारेज भएको हुन्छ त्यो बेला हुन्छ भन्नुभएको छ। त्यो भनेको उल्लेख गरेको छ। त्यस कारणले आयु त संविधानले तोकेको समयभित्र समयसम्म रहन्छ। यसको अर्थमा अर्को कानुन नबनेसम्म यो अध्यादेशको बात चाहिँ बहाल रहिरहन्छ। त्यसैले गर्दा यसको आधारमा राज्य सञ्चालनका प्रक्रिया अगाडि बढाउनका लागि यो यदि त्यो अध्यादेश ल्याउन सकिएन भने भोलि त फेरि कर लगाउन पाउने र कर लगाउन पाउने कामहरू त सबै बन्द हुन्छ। त्यस कारणले कर लगाउने कामहरूलाई निरन्तरता दिनको लागि हो। जहाँसम्म तपाईँले पनि सोध्न सक्नुहोला यो अध्यादेश किन भने चाहिँ यो आज हिजै बेलुकादेखि लागू भइसकेको छ। कर सङ्कलन गर्ने कुराहरू भन्सार अन्तःशुल्क र मूल्यवृद्धि कर हिजैदेखि लागू भइसकेको छ। त्यस कारणले त्यो प्रयोजनका लागि पनि के गर्नुपर्छ भने अध्यादेश ल्याउनुपर्ने अवस्था हुन्छ। मैले यति मात्रै निवेदन गर्न चाहेँ। जुमबाट धेरै साथीहरूले असन्तुष्टिहरू देखाइरहनु भएको देखिरहेको छु। मैले कस्तो यो अनलाइन यो चलेन भनेर देखाइरहनु भएको जस्तो मैले देख्छु। प्राविधिक रूपमा यहाँ साथीहरूले बताएअनुसार लाइभ भइरहेको कारणले गर्दा इन्टरनेटको कनेक्सनमा केही समस्याहरू आएको भन्ने जस्तो लाग्छ। यदि हाम्रो कारणले हो भने हामी चाहिँ माफी माग्न चाहन्छौँ। यति भनेर मैले गभर्नर साहबलाई आएका 1-2जना साथीहरूले गभर्नर साहबलाई पनि इन्डिकेट गर्नुभएको छ। त्यसको लागि मैले अनुरोध गर्न चाहेँ। मान्य मन्त्री सचिवहरू, सम्पूर्ण पत्रकार साथीहरू, महत्त्वपूर्ण प्रश्नहरू राख्नु भएको छ। ब्याङ्किङ क्षेत्रसँगै सम्बन्धित कुराहरू धेरैवटा नभए पनि धेरै महत्त्वपूर्ण इस्युहरू आएका छन्। त्यसमा सचिवहरूले चाहे राजस्वसँग गाँसिया विषय होस्, स्रोतसँग गाँसिया विषय होस्, चाहे खर्चसँग गाँसिया विषय होस्, चाहे आन्तरिक र बाह्य ऋणसँग गाँसिया विषय होस्, चाहे आर्थिक वृद्धिसँग गाँसिया कुराहरू, यी सबैमा डिटेलै औचित्यता प्रस्तुत गरिसक्नु भएको छ। म 2टा मात्रै बुँदा छुन चाहन्छु। एउटा आर्थिक वृद्धिमा सजिलो भन्नुभएको कुरोमा केही सप्लिमेन्ट मात्रै गर्न चाहन्छु र अर्को चाहिँ नवराजीले उठाउनु भएको यो एसएमइजहरूको सम्बन्धमा चाहिँ के आयो भन्ने सन्दर्भमा राख्नु भएकोमा आर्थिक वृद्धिको सन्दर्भमा चाहिँ आधार के हो त भन्ने सन्दर्भमा उठाउनु भएको प्रश्नको सन्दर्भमा सजिलो राखेको म केही थप्न चाहन्छु। हाम्रो अहिलेको बेस तल छ। गत वर्ष नेगेटिभ सङ्कुचन भएको र यो साल पनि चैत मसान्तसम्मको हेर्दा पनि 4% मात्रै भइरहेको र यताको सब्सिक्वेन्ट निषेधाज्ञाको कारणले त्यो पनि एचिभ हुन गाह्रो भएको स्थिति, चुनौतीपूर्ण भएको स्थिति हामीले देखिरहेको।
जो बेस तल छ भने एउटा आधार भोलि चाहिँ त्यो बेसलाई टेकेर जाँदा बेसी चाहिँ नम्बरमा हुनु स्वाभाविक हो। दोस्रो कुरो सजिलोले राखिसक्नु भएको छ, हामी चाहिँ कोभिडको भ्याक्सिनेसनको उसमा छौँ, जसले गर्दा सबैको आत्मबल बढ्नेछ, बिजनेस चाहिँ रिकभ हुनेछ। त्यो आधारमा चाहिँ हामीले ग्रोथलाई त्यसरी फोकस गरिरहेको छौँ। सँगसँगै हाम्रो ग्रोथ चाहिँ कस्तो पनि देखिन्छ भने गत साल हेर्नु हो भने कार्तिकसम्म मङ्सिरसम्म पनि हामी कर्जा प्रभाव भएन, बिजनेस चाहिँ खासै चलेनन्, डिमान्ड चाहिँ क्रिएट भइरहेको छैन भनिरहेको थियौँ। त्योभन्दा पछाडि चैतसम्म आइराख्दाखेरि 700 अर्बको कर्जा चाहिँ मार्केटमा गएको छ। भन्नुपर्दा हाम्रो ग्रोथ भनेको भी सेप मात्र होइन कि हाम्रो ग्रोथ भनेको भिर सेप के ठाडो, त्यसरी नै हेर्नुपर्ने खालको त्यो अर्को आधार पनि हामी दिन सक्छौँ। र अन्यत्र इन्टरनेसनल लेभलमा पनि हामीले हेऱ्यौँ भनेदेखि कस्तो देखिन्छ भने जस्तो इन्डियामै भनौँ न 8% को नकारात्मक ग्रोथ गत साल, यो वर्षलाई आइएमएफले फोरकास्ट गर्दा 12.5% को गरिरहेछ, फिचले गर्दा 12.8 गरिरहेछ। होला त्यहाँ त्यो विधि महामारी त्यहाँ पनि भइरहेको अवस्था छ, त्यसले असर त गर्ला। तर अघिल्लो वर्ष चाहिँ घटिरहेको अवस्थामा चाहिँ नेक्स्ट इयर चाहिँ एक खालको छुट्टै बोनस ग्रोथ हुने ट्रेन्ड इन्टरनेसनली पनि छ। यी आधारमा पनि हामीले चाहिँ 6.5 को फोरकास्ट गरिरहेछौँ। जहाँसम्म लघु घरेलु तथा साना उद्योगहरूलाई के आयो त भन्ने सन्दर्भमा यहाँले उठाउनु भएको विषय छ। बजेटमा धेरै ठाउँमा यो कुराहरू छ। बजेटको मुद्दा नम्बर 64-65 यहाँले हेर्नु हो भने यहीसँग गाँसिएको कुरा छ। 50 अर्बको व्यावसायिक निरन्तरता कर लास्ट इयरबाट मात्रै सुरु भएको विषय यो वर्ष त्यसले चाहिँ निकै नै पिकअप गर्ने छ। हामीले हेरिराख्दाखेरि गत साल त्यसका आफ्नै लिमिटेसन भए, हामीले अरू प्रडक्ट मार्फत त्यसको काम लियौँ। खास गरी ब्याङ्किङ सिस्टममा चाहिँ हामीले 20% र 10% को एडिसनल क्रेडिट इन्हान्समेन्ट गर्न पाउने व्यवस्था राष्ट्र ब्याङ्कबाटै मन्जुर पोलिसीबाट गरिदिएको कारणले यसको बेनिफिट त्यहीँबाट पाए तिनीहरूले। त्यसले गर्दा यो धेरै युटिलाइज भएन, तर आउने वर्ष चाहिँ यो बेसीभन्दा बेसी युटिलाइज हुन्छ। त्यसै गरी सहुलियतपूर्ण कर्जा जसको लागि 13 अर्बको बजेटरी व्यवस्था छ, त्यसले झन्डै 2.5 खर्ब 2 खर्ब 70 अर्बको चाहिँ लोनको पोर्टफोलियो क्रिएट गर्छ। त्यसबाट पनि धेरै एसएमइजहरूले फाइदा लिनुहुनेछ। त्यसै गरी बजेटमा स्पष्ट रूपमा नेपाल राष्ट्र ब्याङ्कले ल्याउने नीति अन्तर्गतको पुनर्कर्जाको बारेमा पनि यो आर्थिक पुनरुत्थानलाई सहयोग कुनै गरी ल्याउनेछ भनेर स्पष्ट रूपमा बोलिएको छ। त्यसले गर्दा एमएसएमइजहरूलाई एड्रेस गर्ने गरी बजेटमा विभिन्न ठाउँमा स्पष्ट रूपमा व्यवस्था भएको म निवेदन गर्न चाहन्छु। म अहिले यति नै राख्छु। धन्यवाद गौरव सर। यहाँ साथीहरूले दुईवटा टेक्स्ट गर्नुभएको रहेछ चाहिँ तपाईँहरूको नचलेन भनेर। एकजना बालकृष्ण गेवालीजीले र अर्को चाहिँ अवस्थाले धान्न सक्ला, भोलिपछि यसलाई सस्टेन गराउन सकिएला भन्नुभएको छ। त्यस्तै बालकृष्ण गेवालीजीले जिडिपीको करिब 6% र राजस्वको 10% चाहिँ यता सामाजिक सुरक्षामा जाँदाखेरि कतै ग्रिसको पथमा जान लाग्यो हो कि भनेर क्वेसन सोध्नु भएको रहेछ। त्यस्तै गरी एकजना साथीले अर्थतन्त्र.com को साथीले चाहिँ निर्वाचनको विषयमा त्यसको रकम जान्न चाहेको भन्नुभएको रहेछ। अब जवाफ दिइसकेकोले भनिरहनु परेन भन्नुभएको छ। मैले दुईवटा कुरा गरेर मान्य अर्थमन्त्रीलाई हस्तान्तरण गर्छु। सबभन्दा पहिला त हामीले खेमराजीकै क्वेसनलाई मैले जवाफ दिन चाहेँ। हामीले चाहिँ छिटै गर्छौँ भनेको अर्थ चाहिँ यो बेलामा चुप लाएर बस्छौँ भन्न खोजेको चाहिँ पक्कै पनि होइन। मान्य अर्थमन्त्रीको बजेटमा के लेखिएको छ भने शीघ्रातिशीघ्र चाहिँ खोपको आपूर्ति सुनिश्चितता गर्ने भनेको छ। यो भनेको तुरुन्तै पनि हो, हामी तुरुन्तै पनि त्यो काम गर्न सक्छौँ, गर्छौँ। हाम्रो ओरिएन्टेसन नै त्यतापट्टि भएको कारणले गर्दा हामी आर्थिक वर्षलाई पर्खिरहनु पर्दैन। स्रोत व्यवस्थापनको हिसाबले अर्को आर्थिक वर्ष पनि स्रोत छ भन्ने कुराको सुनिश्चितता हो। जहाँसम्म अघि आशिषजीले र बालकृष्णजीले क्वेसन उठाउनु भएको चाहिँ सामाजिक सुरक्षाको खर्च बढ्यो भन्ने कुरा गर्नुभएको छ। सामाजिक सुरक्षाको खर्च चाहिँ हामी म्यानेजेबल साइजमै छौँ। अब पछिल्ला दिनहरूमा अब केही समय पछाडि हामी योगदानमा आधारित सामाजिक सुरक्षाले जब चाहिँ काम गर्दै जान्छ त्यसपछि डेफिनेटली सामाजिक सुरक्षामा नेपाल सरकारले गर्नुपर्ने लगानीको अंशहरू घटेर जान्छ। यो सामाजिक सुरक्षाले कुनै हदसम्म कुनै बेलामा चाहिँ महामारीमा पीडित भएकालाई क्यास ट्रान्सफर गर्नुपर्छ भन्ने एउटा मान्यता रहिरहेको सन्दर्भमा हामीले त्यो क्यास ट्रान्सफरको अवस्थालाई पनि मध्यनजर राखेर यसलाई व्यवस्थित गर्न खोजेको हौँ।
यो वित्तीय क्षमताभन्दा टाढा गएर अथवा यो सबलताभन्दा टाढा गरेर भोलि त्यसले ल्याउन सक्ने प्रतिकूलताहरूलाई ध्यान नदिकन ल्याइएको होइन, प्रतिकूलतालाई पनि यथोचित ध्यान दिएर हामीले ल्याउन खोजेका हौँ। त्यसकारणले साथीहरूलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अन्तमा मान्य अर्थमन्त्रीलाई यहाँ उठेका केही विषयहरूमा सम्बोधन गर्दै कार्यक्रम पनि यो पछि समापन गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। साथीहरू, यहाँहरूले राख्नुभएका जिज्ञासाहरूको केही महत्त्वपूर्ण प्रसङ्गहरूमा सचिवजीहरू र गभर्नर साहबले जवाफ राखिसक्नु भएको छ। थप केही विषयमा म स्पष्ट गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँ एउटा जिज्ञासा राख्नुभएको छ, महामारी बिर्सिएको हो कि, सरकारले महामारी बिर्सिएको हो कि, महामारी बिर्सिएर राजस्वको लक्ष्य यस ढङ्गले निर्धारण गरेको हो कि भन्ने कोणबाट पनि प्रश्नहरू आयो। म बहुत स्पष्टसँग राख्न चाहन्छु, महामारी बिर्सिएको होइन, महामारीलाई मुख्य चुनौतीको रूपमा स्वीकार गरेर त्यसलाई सामना गर्ने दृढ अठोट लिएर सामना गर्ने योजना र इच्छाशक्तिका साथमा त्यस प्रकारका कार्यक्रम र नीतिहरूका साथमा यो बजेट आएको छ। हामी कोभिड छ, कोभिड कहिले नियन्त्रण हुन्छ, कहिले रोकथाम हुन्छ हेर्दै जाउँ भनेर बस्ने हो भनेदेखि राजस्वका लक्ष्यहरू निर्धारण गर्न निसन्देह गाह्रो हुनेछ। तर हामी त्यसो गरिरहेका छैनौँ। हामीले के गर्न चाहिरहेका छौँ भनेदेखि कोभिडलाई हामी रोकथाम गर्छौँ, नियन्त्रण गर्छौँ, उपचार गर्छौँ र सङ्क्रमितहरूलाई चाहिँ सङ्क्रमणबाट आम नेपालीलाई सङ्क्रमणबाट जोगाउँछौँ र यसका निमित्त खोपको प्रबन्ध गर्छौँ। खोपको प्रबन्धको सन्दर्भमा साथीहरूले जुन प्रकारको सुझाव राख्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। 44 दिन बाँकी छ यही आर्थिक वर्षभित्र अथवा कहिलेसम्म। अहिले यति बेला अर्थमन्त्रीका हैसियतमा म यहाँहरूसँग प्रस्तुत भइरहँदाखेरि मैले खोप यति दिनभित्र भनेर सायद दिनै तोक्नु त्यति उचित नहोला। तर म यहाँलाई भन्न चाहन्छु, यहाँहरूले सरकारले गिभन सिचुएसनमा आफ्नो प्रभावकारी पहलकदमीका साथमा नेपाली जनतालाई समयमै खोप उपलब्ध गरायो। यो सरकार धन्यवादको पात्र छ भनेर यहाँले समाचार लेख्ने गरी, समाचार प्रसारण गर्ने गरी, सम्पादकीय लेख्ने गरिकन सरकारले खोपको प्रबन्ध गर्ने काममा लाग्छ। खोप यति बेला हाम्रा निम्ति सर्वाधिक महत्त्वपूर्ण सरकारको कार्यसूची हो भन्ने कुरा सरकारलाई राम्रोसँग याद छ। त्यो जिम्मेवारी बोधबाट सरकार निर्देशित छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। त्यस कारणले हामी यत्तिकै पर्खिएर बस्दैनौँ, यत्तिकै तमासा हेरेर बस्दैनौँ, चुनौतीको सामना गर्छौँ, कोभिडलाई नियन्त्रण गर्छौँ, आम नागरिकलाई खोपको प्रबन्ध गर्छौँ र हाम्रो अर्थतन्त्रलाई चलायमान तुल्याउँछौँ, गतिशील तुल्याउँछौँ र यो राजस्वको लक्ष्य हासिल गर्छौँ। त्यस कारणले राजस्वको लक्ष्य मात्रै निर्धारण गरेका छैनौँ, त्यो लक्ष्य हामीले कसरी प्राप्त गर्छौँ भन्ने बारेमा क्याटेगोरिकली हाम्रा स्टेपहरू 1, 2, 3 गरेर हामीले चाहिँ बजेटमा त्यो प्रबन्ध गरेका छौँ। त्यस हिसाबले बजेट आएको छ। त्यस कारणले कोभिड बिर्सिएको होइन, कोभिड मुख्य चुनौतीहरू यसलाई सामना गर्नुपर्छ, सामना गर्न सकिन्छ, सक्नुपर्छ भन्ने त्यो अठोटको साथमा बजेट आएको छ। बजेटको मूल ओरिएन्टेसनै त्यतातर्फ छ भन्ने कुरा मैले यहाँसँग थप समय लिएर बताइरहनुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म यो एउटा अर्को महत्त्वपूर्ण विषय राख्नुभएको छ, मतदातालाई प्रभावित गर्नका निम्ति भन्नुहोस्। यो मैले एउटा कुरा के बुझ्न बाँकी रह्यो भनेदेखि सरकारले मतदाता प्रभावित गर्नका लागि होइन, सरकारले आफ्नो अभिभार पुरा गर्नका लागि यो बजेट ल्याएको हो। यो बजेट ल्याउँदा मतदाताहरूमा के प्रभाव पर्छ त्यसतर्फ सरकारको ध्यान छैन। सरकारको ध्यान के कुरामा छ भनेदेखि सरकार हुनुको नाताले, सरकार हुनुको नाताले यो सरकारको जनताप्रति जवाबदेही छ, यो सरकार जनताप्रति जवाबदेही छ, जनताप्रति राष्ट्रप्रति यो सरकारको जिम्मेवारी छ। त्यो जिम्मेवारी सम्पादन गर्नका लागि, त्यो जिम्मेवारी पुरा गर्नका लागि हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले जनतालाई प्रभावित गर्नका लागि होइन, जनता र राष्ट्रका प्रति यो सरकारको जुन अभिभार छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नका निम्ति हामीले यो बजेट लिएर आएका हौँ र यो जनताप्रति जवाबदेही भएको नाताले हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले म यो कुरा स्पष्ट गर्न चाहन्छु। हो, एउटा बुझ्न नसकेको गुत्थी के छ भनेदेखि जनता प्रभावित हुन्छन्, जनतामा सरकारको सकारात्मक प्रभाव जान्छ भनेर जनताप्रतिको जिम्मेवारीबाट सरकार पन्छिनुपर्छ, सरकारले चाहिँ कुनै
राम्रा काम राम्रा कार्यक्रम अघि सार्नु हुँदैन, कार्यान्वयन गर्नु हुँदैन भन्ने कोणबाट जुन टिप्पणीहरू आएको छ, म यस्तो टिप्पणीलाई कुनै जवाब दिनुपर्छ भन्ने पनि म ठान्दिनँ। र म यो पनि स्पष्ट गरौँ, हामी सरकारमा छौँ यति बेला, हामी कुनै उफिएर कुनै संवैधानिक प्रक्रियालाई ओभरटेक गरेर हामी यो सरकारमा आएका होइनौँ। र यो सरकारलाई प्राप्त भएको जनादेश खण्डित भएको पनि छैन। म यहाँलाई के स्पष्ट गरौँ भनेदेखि यो सरकार कुनै उफ्रिएर ओभरटेक गरेर संवैधानिक व्यवस्थालाई उछिनेर क्रस गरेर यो सरकारमा आएको होइन। संवैधानिक प्रक्रियाबाट यो सरकार सरकारमा छ र यो सरकारलाई प्राप्त भएको जनादेश अर्को कुनै ढङ्गले खण्डित पनि भएको छैन। र तेस्रो कुरो म स्पष्ट गर्न चाहन्छु, यो सरकारलाई पनि, यो सरकारमा रहेको सत्तारूढ दललाई पनि जनताका माझमा जान, जनताको विश्वास जित्ने त्यो अधिकार छ। त्यस अर्थमा यहाँले जुन बजेटको कार्यान्वयनको प्रश्न उठाउनु भएको छ, चुनावपछि पहिलो कुरो त सरकारलाई स्थिरतामा निरन्तरतामा बुझ्नुपर्छ, सरकारलाई निरन्तरतामा बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरो, चुनावपछि पनि यो सरकारलाई, सरकारमा रहेको सत्तारूढ दललाई जनताको विश्वास जित्ने त्यो अरू दलहरूलाई जस्तै यो दललाई पनि अधिकार छ। त्यस अर्थमा हाम्रो विश्वास पनि हो कि हामीले यो बजेट प्रस्तुत गरेका छौँ, यो बजेट कार्यान्वयन गर्न सक्छौँ, जनताको विश्वास जितेर कार्यान्वयन गर्न सक्छौँ भन्ने त्यो अठोटका साथमा हामीहरू यो बजेट लिएर आएका छौँ। त्यस हिसाबले बुझ्नका निम्ति पनि म यो आग्रह गर्न चाहन्छु। रह्यो ऋषिजीले के राख्दै हुनुहुन्थ्यो, जानुभयो खोइ। हजुर त्यो के छ भन्दाखेरि यो पोलिटिकल स्टेटमेन्ट कुनै पनि पोलिटिकल पार्टीका नेताहरूलाई पोलिटिकल कोणबाटै आफ्ना दृष्टिकोणहरू अघि सार्ने, समर्थन गर्ने, विरोध गर्ने, आलोचना गर्ने छुट छ। त्यसैका निम्ति त हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। त्यसैका निम्ति त हामीले त्यत्रो केदेखि कुर्बानी र शहादतका साथ यो लोकतान्त्रिक प्रणाली स्थापना गरेका हौँ। त्यस कारणले राजनीतिक दलका नेताहरूले आफ्नो कोणबाट विचार व्यक्त गर्ने कुरालाई म स्वाभाविक मान्छु। तर एउटा के हो भनेदेखि कुनै वक्तव्य, केही नेताहरू कुनै ठाउँमा बसेर वक्तव्य दिएर सरकारको वैधानिकता र सरकारको निरन्तरता खण्डित हुँदैन। सरकार संवैधानिक प्रक्रियाबाट बन्छ, सरकार संवैधानिक प्रक्रियाबाट रिप्लेस हुन्छ र संवैधानिक प्रक्रियाबाट चाहिँ मात्रै चाहिँ सरकार बन्ने वा विस्थापित हुने हुन्छ। त्यस कारणले केही नेताहरू केही ठाउँमा बसेर, एक ठाउँमा बसेर केही स्टेटमेन्ट दिँदैमा यो सरकारको वैधानिकता, यो सरकारको वैधानिक हैसियत त्यो खण्डित हुँदैन, खण्डित भएको छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले त्यस प्रकारको टिप्पणीका प्रति, स्टेटमेन्टका प्रति मैले थप भन्नुपर्ने कुरा केही छैन। यति कुरा यहाँहरूसँग राखिकन म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो बजेट म साथीलाई भन्न चाहन्छु, खास गरिकन यो बजेटले आजका चुनौतीहरूलाई देखेको छ, चिनेको छ, समाधान गर्ने सङ्कल्प बोकेको छ। त्यस प्रकारको योजना, दृष्टिकोण, कार्यक्रम अघि सारेको छ। त्यस हिसाबको रिसोर्स एलोकेसन गरेको छ। त्यस हिसाबले यो बजेट आएको छ। बजेट कार्यान्वयन म साथीहरूलाई यो साथीहरूको शङ्कालाई, कतिपय साथीहरूले व्यक्त गर्नुभएको शङ्कालाई, बजेट राम्रो छ तर कार्यान्वयन हुन्छ त भन्ने यो चाहिँ जिज्ञासालाई पनि म सम्मान गर्न चाहन्छु। राम्रो छ भनेर टिप्पणी गर्नुभएकोमा म हार्दिकतापूर्वक आदर सम्मान पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। सँगसँगै म यो विश्वास दिलाउन चाहन्छु, तपाईँहरूसँग यो प्रेसमा यस ढङ्गको फेस टु फेस यो पहिलोपटक होइन, हिजो पनि हामीले गरेका थियौँ, भोलि पनि गर्नुपर्छ। भोलि पनि यहाँले चाहिँ जिज्ञासा राख्नुहुन्छ र त्यो जिज्ञासाको जवाफ दिनका निम्ति फेरि पनि उपस्थित हुनुपर्छ। त्यस अर्थमा त्यो जवाफदेहिताका साथमा म भन्न चाहन्छु, यो बजेट हामीले कार्यान्वयन गर्छौँ। बजेटमा निर्धारण गरेका लक्ष्यहरू हामीले हासिल गर्छौँ। त्यस कारणले यो सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति अघि सारेको बजेट हो। यो समस्या हेर्ने दर्शक बन्नका निम्ति होइन, समस्या समाधान गर्ने अभियानको नेतृत्वकर्ताका हैसियतले सरकारले यो बजेट ल्याएको छ। त्यस हिसाबले हामीले यो बजेट प्रस्तुत गरेका छौँ। त्यस अर्थमा प्रस्तुत बजेटप्रति हामी जवाफदेही छौँ र प्रस्तुत बजेटको कार्यान्वयन हुने कुरामा म यहाँलाई आश्वस्त हुनका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र आउने दिनमा म पत्रकार साथीहरूलाई यो पनि आग्रह गर्न चाहन्छु, यहाँहरूको रचनात्मक सुझाव, खास गरिकन बजेट कार्यान्वयनका सन्दर्भमा मैले अहिलेसम्म सुन्दाखेरि बजेट नराम्रो भयो भनेर खासै टिप्पणी आएको सुनिनँ। बजेट राम्रै छ तर कार्यान्वयन हुन्छ कि हुँदैन, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न त बजेट प्रस्तुत हुँदा त स्वाभाविक रहन्छ नै।
तर कार्यान्वयन हुन्छ कसरी भन्ने विषयमा अघि पनि साथीहरूले चर्चा गर्नुभयो। हामी व्यवस्थित कार्ययोजनाका साथमा दैनिक कार्यतालिका बनाएर यो बजेट कार्यान्वयनका निम्ति अगाडि बढ्छौँ। मैले भनिहालेँ, हिजो बजेट प्रस्तुत भएको छ। आज चाहिँ यहाँहरूसँग हामी अन्तर्क्रियामा छलफलमा सहभागी छौँ। भोलिदेखि नै हामीले बजेट कार्यान्वयनका सन्दर्भमा व्यवस्थित कार्ययोजना बनाएर अगाडि बढ्दैछौँ र यो बजेट कार्यान्वयन गर्ने र बजेटले निर्धारण गरेका लक्ष्यहरू हासिल गर्ने आज जुन प्रकारको कोभिडले जुन प्रकारको च्यालेन्ज सृजना गरेको छ नागरिकको जीवन रक्षाको प्रश्नमा र आर्थिक पुनरुत्थान र अर्थतन्त्रलाई गतिशील तुल्याउँदै समाजलाई समृद्धितर्फ लिएर जाने प्रश्नमा ती चुनौतीहरूको सामना गर्दै मुलुकलाई अगाडि लिएर जाने त्यो सरकारको अठोटमा यहाँहरूको रचनात्मक सुझाव सहयोग र ऐक्यबद्धताका निम्ति पनि म हार्दिक रूपमा अपिल गर्न चाहन्छु। यति भनिकन यो आजको छलफलमा सहभागी हुनुभएका सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै, जो साथीहरू यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभयो उहाँहरू सबैलाई पनि, जो साथीहरू जुम प्रविधिको माध्यमबाट जोडिनुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु र सँगसँगै यो आजको हाम्रो पत्रकार भेटघाट पनि यही सकिएको जानकारी निवेदन गर्दछु। धन्यवाद। अच्छा